जुम एक अनलाइन भिडियो कन्फरेन्सिङ प्लेटफर्म हो जहाँ तपाईले आफ्नो मोबाइल वा ल्यापटपको सहायताले एकै पटकमा 100 जनासँग च्याट गर्न सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुन्छ वा 100 जनासँग तपाईले मिटिङ अरेन्ज गर्न सक्नुहुन्छ भने यसैमा तपाईले चाहिँ अनलाइन स्टडी पनि गर्न सक्नुहुन्छ। जुम एप्लिकेसन्समा तपाईले धेरै राम्रो फिचर्स पाउन सक्नुहुन्छ, जसमध्येमा एउटा फिचर्स भनेको तपाईले अनलाइनमा कुराकानी गर्दै वा चाहिँ मिटिङ गर्दा पनि तपाईले आफ्नो मोबाइल वा ल्यापटपको स्क्रिनलाई पनि शेयर गर्न सक्नुहुन्छ। यो भिडियोमा हामी तपाईलाई जुम एकाउन्टलाई कसरी ओपन गर्ने, जुम एकाउन्टमा मिटिङमा कसरी जोइन गर्ने, जुम एकाउन्टको लागि एकाउन्ट क्रिएट गरेर पासवर्ड र आइडी कसरी पठाउने भन्ने बारेमा सिकाउने छौं। नमस्कार, तपाईहरुलाई स्वागत छ यस टेक्निकल आर्किटेक्ट युट्युब च्यानलमा र तपाईहरुको साथमा छु म रुपेशबक। तपाईहरुले हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने अहिले नै तल देखाएको रेड सब्स्क्राइब बटनमा क्लिक गरेर साइडमा रहेको बेल नोटिफिकेसनबाट अल नोटिफिकेसनलाई अन गरिदिनु होला। आउनुहोस् भिडियोलाई सुरु गरौँ। यदि तपाईले जुम एप्लिकेसन्सको फ्री भर्जन चाहिँ युज गर्नुहुन्छ भने तपाईले चाहिँ यसमा 100 जनालाई एड गराउन सक्नुहुन्छ भने तपाईले यसमा टाइम भनेको लिमिटेड पाउनुहुन्छ, जसमा तपाईले 40 मिनेटसम्म चाहिँ मिटिङ गर्न पाउनुहुन्छ भने यदि तपाई 40 मिनेट भन्दा बढी अनलिमिटेड गर्न चाहनुहुन्छ भने त्यसका लागि तपाईले जुम एप्लिकेसन्सको अफिसियल वेबसाइटमा गएर त्यहाँबाट तपाईले चाहिँ जुम एप्लिकेसनलाई किन्नु पर्ने हुन्छ। किनेको एप्लिकेसनबाट तपाईले अनलिमिटेड टाइमसम्म चाहिँ जुम मिटिङ गर्न सक्नुहुन्छ। तपाईले जुम एप्लिकेसन डाउनलोड गर्नको लागि प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गएपछि यहाँ तपाईले लेख्नु पर्ने हुन्छ जुम क्लाउड भनेर, जुम क्लाउड मिटिङ्स फर एन्ड्रोइड वा जुम क्लाउड फर मिटिङ भनेर यो सर्च गरे नि यो जुम क्लाउड मिटिङ्स भनेर सर्च गर्नु होला। यदि तपाईले यहाँ इन्स्टल भन्ने आउँछ इन्स्टल गर्नु होला। इन्स्टल भइसकेपछि तपाईले यहाँ रहेको यो ओपन बटनमा क्लिक गरेर ओपन गर्नु होला। ओपन गरिसकेपछि तपाईलाई यस्तो खालको इन्टरफेस देखा पर्छ जहाँ स्टार्ट अ मिटिङ भनेको छ, स्टार्ट अर जोइन अ भिडियो मिटिङ अन टु द गो भनेर भनेको छ। यहाँ तपाईलाई तीनवटा अप्सन दिएको हुन्छ। यहाँ तपाईले देख्नुहुन्छ जोइन अ मिटिङ, साइन अप र साइन इन भन्ने छ। तपाई चाहिँ कुनै ग्रुपमा चाहिँ जोइन हुन चाहनुहुन्छ, तपाईले चाहिँ तपाईले कुनै ग्रुपले चाहिँ आइडी र पासवर्ड देख्नु तपाईले यहाँ जोइन अ मिटिङमा क्लिक गरेर तपाईले गर्न सक्नुहुन्छ भने तपाईले कुनै युजर एकाउन्ट बनाउन चाहनुहुन्छ, ग्रुप बनाउन चाहनुहुन्छ भने तपाईले साइन इन गर्नु होला। जस्तै तपाई चाहिँ जोइन मात्र गर्न चाहनुहुन्छ, ग्रुप भिडियो कन्फरेन्समा सहभागी हुन चाहनुहुन्छ, तपाईले यहाँ जोइन अ मिटिङ लेखेको ठाउँमा यहाँ क्लिक गर्नु होला। यहाँ क्लिक गरेपछि तपाईलाई यहाँ चाहिँ तपाईको ग्रुपले पठाएको चाहिँ मिटिङ आइडी हुन्छ, यहाँ तपाईले मिटिङ आइडी राख्नु पर्ने हुन्छ। यहाँ मिटिङ आइडीको नम्बरहरु हुन्छ, जस्तै यहाँ अलग अलग नम्बरहरु पनि रहेका छन्। जस्तै खालको मानौ यो खालको नम्बर तपाईलाई कसैले पठायो भने यो पठाउनको ठाउँमा चाहिँ तपाईले युजर आइडी राख्नु पर्ने हुन्छ, अर्थात् मिटिङ आइडी राख्नु पर्ने हुन्छ नि। यहाँ यो तल तपाईले यो यति धेरै यो नामहरु देख्नु भएको छ, यो तपाईको युजर आइडी नेम हुन्छ। यसलाई तपाईले मेटेर चाहिँ आफ्नो नाम राख्नु होला। ग्रुपमा तपाईले सहभागी हुनका लागि यहाँ तपाईले यसलाई मेटेर चाहिँ आफ्नो नाम राख्नु पर्ने हुन्छ। जस्तै यहाँ मैले राखे रुपेश भनेर मैले यहाँ राखेँ। त्यसपछि तपाईले चाहिँ यहाँ तल दिएको छ यो दुईवटा डोन्ट कनेक्ट टु द अडियो भनेको छ। यहाँ तपाईले यसलाई अन पनि गर्न सक्नुहुन्छ। टर्न अफ माई भिडियो भनेको तपाई भिडियो शेयर गर्न चाहनुहुन्छ कि चाहनुहुन्न यहाँबाट गर्न सक्नुहुन्छ नि। यति यो दुईटा राखिसक्यो भने तपाईले मिटिङ आइडी राख्यो भने तपाईले यहाँ जोइन मिटिङमा क्लिक गर्नु होला। जोइन मिटिङमा क्लिक गरिसकेपछि तपाईलाई चाहिँ यहाँ प्रिपेयरिङ मिटिङ भन्छ। त्यसपछि तपाईलाई चाहिँ मिटिङको पासवर्ड रहेछ, यहाँ मिटिङको पासवर्ड राखेर तपाईले चाहिँ यहाँ तल ओके रहेको ठाउँमा चाहिँ ओके गरिदिनु होला। ओके गरेपछि तपाईलाई चाहिँ मिटिङमा चाहिँ यो मिटिङ जोइन हुन चाहनेहरुको लागि अब तपाईले चाहिँ यो चाहिँ तपाईले चाहिँ जुममा चाहिँ युजर एकाउन्ट बनाउन चाहनुहुन्छ, मिटिङ क्रिएट गर्न चाहनुहुन्छ, तपाईले चाहिँ सिम्पली साइन अप वा साइन इनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ जस्तो तपाईले साइन इनमा क्लिक गर्नु होला। साइन इनमा क्लिक गरिसकेपछि तपाईलाई चाहिँ तीनवटा अप्सन दिन्छ यसमा। यहाँ चाहिँ साइन इन भनेर यो एसएसओ भन्ने आउँछ, गुगल चाहिँ भन्ने आउँछ र अर्को फेसबुक भन्ने आउँछ। तपाईले यहाँ गुगल र फेसबुकबाट चाहिँ बनाउन सक्नुहुन्छ। जस्तै यहाँ हामीले चाहिँ गुगलबाट बनाउँछ है, गुगलमा क्लिक गर्ने। गुगलमा क्लिक गरेपछि तपाईले चाहिँ यहाँ गुगलमा क्लिक गर्नु होला। अनि गुगलमा क्लिक गरेपछि तपाईलाई यस्तो खालको इन्टरफेस देखिन्छ। यो खालको इन्टरफेस चाहिँ तपाईले आफ्नो इमेल एड्रेसलाई राख्नुपर्ने हुन्छ। जस्तै यहाँ तपाईलाई चाहिँ देखाउँछु म, हेर्नु होला। यहाँ तपाईले चाहिँ इमेल एड्रेस राख्नुपर्ने हुन्छ। जस्तै अब यहाँ तपाईले देख्न सक्नुहुन्छ यो खुलेको छ। अब तपाईले कुन इमेल एड्रेस राख्ने हो त्यसबाट राख्नु होला। जस्तै यहाँ मैले यो टेक्निकल आर्किटेक्टलाई चुज गरे। तपाईले आफ्नो इमेल एड्रेस कुन छ त्यसलाई चाहिँ चुज गर्नु होला। यहाँ तपाईले यस्तो आइसकेको छ। अब यस्तो आइसकेपछि अब यहाँ तपाईले चाहिँ जुम क्लाउड मिटिङ्स जुम फ्री वेब भने चाहिँ तपाईले अब यहाँ सिम्पली चाहिँ यहाँ तपाईले यहाँ सामान्य कुराहरु फिल अप गर्नुपर्ने हुन्छ। फर भेरिफिकेसन प्लिज कन्फर्म योर डेट अफ बर्थ हुन्छ। यहाँ तपाईले मन्थ राख्नु पर्ने हुन्छ, तपाई कुन मन्थको त्यो मन्थ राख्नु होला। डेट अफ बर्थ तपाईले अनि डे पनि राख्नु होला, डे राखेर अनि इयर पनि राख्नु पर्ने हुन्छ। जन्म मिति तपाईले यहाँबाट जन्म मिति राखेर तपाईले गर्न सक्नुहुन्छ। र त्यसपछि तपाईले यहाँ तल रहेको कन्टिन्यू भनेको छ दैट कन्टिन्यूमा क्लिक गरिदिनु होला। कन्टिन्यूमा क्लिक गरिसकेपछि तपाईको यस्तो खालको आउँछ। अब यहाँ क्रिएट एकाउन्ट भनेको छ, यहाँ क्रिएट एकाउन्टमा क्लिक गरिदिनु होला।
किनभने त्यसपछि यहाँ तपाईलाई अलो दिस पेज टु ओपन अ जुम भनेको छ, ओके गरिदिनु होला। अब तपाईले यहाँ लन्च जुम भनेको ठाउँमा क्लिक गर्नुपर्ने हुन्छ, यहाँ क्लिक गर्न। त्यसपछि तपाईलाई रिडाइरेक्ट गरेर चाहिँ यसले जुम एप्लिकेसन थ्रु चाहिँ तपाईले चाहिँ यो एप्लिकेसनमा आउनेछ। अब तपाईँ यहाँ एप्लिकेसनमा चाहिँ तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ माथि 4 वटा अप्सन रहेको छ। तपाईले न्यू मिटिङ भनेर दिएको छ, जोइन भनेर दिएको छ, शेड्युल भनेर दिएको छ र शेयर स्क्रिन भनेर दिएको छ भने त्यसैगरी तपाईलाई चाहिँ यहाँ तल पनि दिएको छ मिट एन्ड च्याट भनेर दिएको छ, मिटिङ भनेर दिएको छ, कन्ट्याक्ट भनेर, सेटिङ भनेर दिएको छ। अब तपाईले चाहिँ न्यू मिटिङ गर्न चाहनुहुन्छ भने नयाँ मिटिङ क्रिएट गर्न तपाईले यहाँ यो न्यू मिटिङ लेखेको यहाँ लोगो देख्नु भएको होला, यहाँ क्लिक गर्नुपर्ने छ। यहाँ क्लिक गरेपछि अब तपाईले भिडियो अन भनेर यहाँ आउँछ, युज पर्सनल मिटिङ आइडी भने तपाईले चाहिँ अब आइडी बनाउनका लागि यहाँ चाहिँ यो ओपन गरिदिनु पर्ने छ। ओपन हो त्यसपछि यहाँ चाहिँ स्टार्ट अ मिटिङ लेखेको ठाउँमा चाहिँ तपाईले स्टार्ट अ मिटिङमा क्लिक गर्नु होला। मिटमा तपाईले क्लिक गरिसकेपछि यसले चाहिँ कनेक्टिङ लिन्छ, मिटिङ तपाईको क्रिएट गर्छ, मिटिङ ओपन हुन्छ। यसले के समय चाहिँ यसलाई कनेक्टिङको लागि समय लिन्छ तपाईसँग। तपाईको यो भइसकेपछि यहाँ खुल्छ, खुलिसकेपछि तपाईले यहाँ तल चाहिँ माथि देख्न सक्नुहुन्छ क्यामेराको आइकन पनि छ, इन पनि भनेको छ र तपाईले त्यसैगरी यहाँ तलतिर चाहिँ यहाँ आइकन आएको छ, तलतिर देख्न सक्नुहुन्छ तपाईले यहाँ भोइस म्युट भनेको छ, भिडियो चाहिँ स्टप भनेको छ र यहाँ शेयरिङ पनि छ, पार्टिसिपेट पनि छ। तपाईले यहाँ शेयरिङ बटनमा क्लिक गर्दा तपाईले यहाँ विभिन्न फाइलहरु, फोटोहरु, डकुमेन्टहरु चाहिँ युआरएल सबै पठाउन सक्नुहुन्छ हैन। त्यसैगरी तपाईले पार्टिसिपेटमा चाहिँ हेर्न चाहनुहुन्छ तपाईले यहाँ पार्टिसिपेट कति जना भएका छन् यहाँ तपाईले देख्न सक्नुहुन्छ। जस्तै यहाँ टेक्निकल आर्किटेक्ट म होस्ट चाहिँ यहाँ देखाएको छ, यसरी त तपाईले यो चाहिँ पेजमा चाहिँ तपाईले देख्न सक्नुहुन्छ र यहीँबाट तपाईले चाहिँ यहाँ तल इन्भाइट रहेकोमा इन्भाइटमा क्लिक गरेर साथीहरुलाई मेसेज गरेर पठाउन पनि सक्नुहुन्छ र बोलाउन पनि सक्नुहुन्छ। ग्रुप च्याट गर्नलाई, मिटिङमा चाहिँ इन्भल्भ हुनका लागि तपाईले यहाँबाट बोलाउन सक्नुहुन्छ र त्यसैगरी तपाईले चाहिँ अब ब्याक आएर हेरौँ, ब्याक आएर हेर्पछि तपाईलाई चाहिँ यहाँ तपाईले अब यो तल साइडमा रहेकोबाट मिटिङ सेटिङमा पनि क्लिक गर्नु होला, 3 वटा धर्काबाट यहाँबाट गएर तपाईले माथिमा लुकिङ लक मिटिङ भनेको छ, वेटिङ रुम भनेको छ, शेयर स्क्रिन भने तपाईले यहाँ अन गरेर स्क्रिन शेयर गर्न सक्नुहुन्छ तपाईको मोबाइलको भने। तपाईले यहाँ तल आएर मिटिङ टपिक्स भनेको छ, यहाँ टेक्निकल आर्किटेक्ट्स भनेर छ, यहाँ तपाईले अब मिटिङ सेटिङमा पनि टपिक्स पनि चेन्ज गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ चाहिँ अब टपिक चेन्ज गर्नलाई टपिकमा क्लिक गर्छु, टपिकमा क्लिक गरेपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ। यहाँ मैले टपिकमा क्लिक गरेँ, त्यसपछि अब यहाँ मलाई यसलाई एडिट गर्छु। अब यहाँ मैले यहाँ यसलाई चाहिँ मिटिङको एउटा नाम दिन सक्छु, यसलाई म मेटेर चाहिँ मिटिङको नाम दिन्छु। जस्तै मैले यहाँ मिटिङको नाम दिन्छु, यसमा मैले मेरो मिटिङको नाम दिएँ टेक्निकल आरके भनेर चाहिँ मैले यसमा चाहिँ ल मिटिङको नाम दिन्छु यसमा। जस्तै मैले यहाँ टेक्निकल आरके राखेँ, त्यसपछि यहाँ माथि रहेको सेभ बटनमा क्लिक गरेर सेभ गर्छु। यसलाई सेभ बटनमा क्लिक गरेर सेभ गरिसकेपछि अब त यसरी यो एउटा मिटिङमा छ र अब यसपछि तपाईले चाहिँ अब यहाँ पार्टिसिपेटले सो तल रहेको छ जेनरलमा सो नेम वेन पार्टिसिपेट्स जोइन भनेको छ, यहाँ नेम देखाउन यहाँ यसलाई चाहिँ अन गरिदिनु होला। तपाईले यहाँबाट अन गर्नु होला, यहाँ अन गरिसकेपछि तपाईले त पार्टिसिपेटलाई सो गरेर ब्याक गरेर चाहिँ तपाईले ब्याक आउनु होला। अनि त्यसपछि आइसकेपछि अब तपाईले यहाँ चाहिँ यसलाई इन्ट गर्नलाई माथि लिभमा क्लिक गरेर इन्ट पनि गर्न सक्नुहुन्छ मिटिङलाई। अब तपाईले यहाँ अरु कुराहरु पनि छन् तपाईलाई, जस्तै तपाईले यहाँ चाहिँ अब तपाईले यो मिटिङ्स भनेको ठाउँमा छ, यहाँ मिटिङ्समा गरेर वा तपाईले यहाँ माथि छ पहिला फाइन्ड पिपल एन्ड स्टार्ट च्याटिङ भनेको छ, यहाँ तपाईले एड कन्ट्याक्ट गरेर तपाईले चाहिँ बाइ इमेल एड्रेस र फोन नम्बरलाई पनि यहाँ एड गराउन सक्नुहुन्छ साथीहरुलाई। त्यसैगरी तपाईले चाहिँ पहिला हामी माथिको अप्सनहरु गरौँ, नाउ मिटिङ गर्छौँ। अब यहाँ जोइन भनेको छ, यहाँ जोइन भनेको तपाईले अघि नै भनिसके हामी तपाईले युजर एकाउन्ट बनाइसकेको र तपाईले कुनै मिटिङ जोइन गर्न चाहनुहुन्छ यहाँ जोइनमा क्लिक गरेर तपाईले यहाँ मिटिङ आइडी हानेर तपाईले चाहिँ यहाँ तल नाम राखेर र जोइन मिटिङ गर्न सक्नुहुन्छ र त्यसपछि पासवर्ड हानेर कनेक्ट हुन सक्नुहुन्छ। नि शेड्युल भनेको यो तपाईले कहिले चाहिँ कार्यक्रम सञ्चालन हो त्यसको यहाँ शेड्युल राखेर तपाईले पठाउन सक्नुहुन्छ साथीहरुलाई, यहाँबाट तपाईले राख्न सक्नुहुन्छ भने। अब तपाईले यहाँ शेड्युल राख्नुभयो, यो सबै राखेर यहाँ चाहिँ गर्नुभयो भने युज पर्सनल मिटिङ आइडी भनेर यहाँबाट तपाईले आइडी योलाई सिलेक्ट गर्नुभयो र रिक्वायर्ड मिटिङ पासपोर्ट भनेको तपाईले पासपोर्ट यो छ यसको पासपोर्ट। अब तपाईले यहाँ पासपोर्ट चेन्ज पनि गर्न सक्नुहुन्छ यहाँ क्लिक गरेर चाहिँ यहाँले पनि यसरी चाहिँ तपाईले यहाँ गर्न सक्नुहुन्छ। यो एउटा भयो। अब अरु तपाईले स्क्रिन शेयर भनेको तपाईले यो स्क्रिन शेयर भनेको यहाँ तपाईले चाहिँ इन्टर स्क्रिन की योर मिटिङ आइडी टु शेयर योर मिटिङ आइडी राखेर तपाईले स्क्रिन शेयर यहाँ गर्न सक्नुहुन्छ। अब तल आएर हामी हेरौँ यहाँ मिटिङ लेखेको ठाउँमा मिटिङमा क्लिक गरे नि अब तपाईले यहाँबाट चाहिँ पर्सनल मिटिङ आइडी भनेको छ यहाँ स्टार्ट गर्न सक्नुहुन्छ। सेन्ड इन्भिटेसन भनेको तपाईले सेन्ड इन्भिटेसनमा क्लिक गरेर साथीहरुलाई यहाँबाट पठाउन सक्नुहुन्छ भने यहाँ एडिट पनि गर्न सक्नुहुन्छ। तपाईले एडिट गरेर तपाईको यहाँ चाहिँ पर्सनल मिटिङ यहाँ रहेको छ, यो नम्बर रहेको छ अनि तपाईले यहाँ पासपोर्ट छ, यो सेक्युरिटी मिटिङ पासपोर्ट भनेको चाहिँ यहाँ पासपोर्ट तपाईले चेन्ज गर्न सक्नुहुन्छ। यहाँबाट आएर तपाईले यसरी चाहिँ 1 2 3 4 5 6 7 8 9 यसरी तपाईले यहाँ मिटिङ कोड र पासपोर्ट पनि राख्न सक्नुहुन्छ। त्यसपछि
अनि यहाँ चाहिँ अलाउ जोइन बिफोर होस्ट भनेको छ, यहाँ जोइन पनि गर्न मिल्छ। अटोमेटिकली रेकर्ड मिटिङ, यहाँ मिटिङलाई तपाईँले अटोमेटिकली रेकर्ड पनि गर्न मिल्छ। यतिको चाहिँ तपाईँले यसलाई सेभ गरिदिनु होला अनि यहाँबाट इन्भिटेसन भइहाल्यो। अर्को तपाईँको यहाँ रहेको छ कन्ट्याक्ट भन्ने रहेको छ, यहाँबाट तपाईँले चाहिँ यहाँबाट तपाईँले इनेबल गरेर चाहिँ यसलाई चाहिँ अब यहाँ कुन कन्ट्याक्ट हो त्यो कन्ट्याक्ट नम्बरलाई तपाईँले यहाँ राख्न सक्नुहुन्छ। र त्यसैगरी अब तपाईँले यहाँ कि सेटिङहरू रहेका छन्, यसका सेटिङमा क्लिक गरेर तपाईँले अब यहाँ रहेको यो जुन छ टेक्निकल आर्किटेक्ट बेसिक भनेको छ, यहाँ बेसिक प्याकेजमा जाउँ। यहाँनिर तपाईँले अब बेसिक कुराहरूमा तपाईँले चाहिँ अब यहाँ हेर्नुहोस्, तपाईँले यहाँ छ मिटिङ अ बेसिक युजर्स होस्ट विथिन 3 or more people विल बी लिमिटेड टु 40 minutes भनेको छ। अब यसमा तपाईँले चाहिँ 100 जनादेखि लिएर चाहिँ हैन तपाईँले चाहिँ 40 मिनटको पाउन सक्नुहुन्छ, यो बेसिक हो। र तपाईँले चाहिँ अर्को लिन परेमा तपाईँले पर्चेस लिनु भने अनलिमिटेड गर्न परेमा तपाईँले चाहिँ यहाँ पर्चेस गर्नुपर्ने हुन्छ। यसको चाहिँ अफिसियल वेबसाइटमा गएर तपाईँले पर्चेस गर्नुहुन्छ। यहाँ तपाईँले भनेको 100 जना जतिलाई चाहिँ एड गराएर चाहिँ तपाईँले साथीहरू तपाईलाई यो जुम एप्लिकेसन सम्बन्धी हाम्रो आजको यो भिडियो कस्तो लाग्यो, आशा छ मन पराइदिनु भएको होला। मन परेको छ भने हाम्रो यो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट्स गरिदिनु होला, साथीहरु माझमा शेयर गरिदिनु होला। र यस्तै यस्तै अन्य नयाँ इन्फर्मेसन भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला। यतिन्जेल यो भिडियो र साथ दिनुभएकोमा यहाँहरुलाई पनि हार्दिक धन्यवाद।